सो अब हामी चाहिँ सोलुको रोटी खान लाग्दैछौँ ल। यो सगरमाथा त्यो तिरैतिर हुँदै जाँदो रहेछ सगरमाथा, अनि नाम चाहिँ गुड मर्निङ एभ्रीवन। अनि आज सोलुको डे 3, अनि आज चाहिँ हाम्रो रेस्टको दिन हो। हामी भर्खरै हिजो आइपुगेको, हामी भर्खरै उठेको, आज हाम्रो रेस्टको दिन हो, फुल डे आज हामी रेस्ट गर्छौँ अनि भोलि हामी काम गर्छौँ है त। आज हामी के गर्छौँ म तपाईँहरूलाई सब देखाउनेवाला छु। हाम्रो रुम यस्तो छ, यस्तो छ हाम्रो रुम। नजरा यहाँदेखि ला सबै ट्याप्पे लागेको छ, नजरा यहाँदेखि यस्तो छ देखियो नजरा सेट। अब म पनि बाहिर निस्किनु होला, दिनेछु तेरो काम छैन है। ल ठिक छ, अब म बाहिर निस्किँदैछु। ल अब हामी चाहिँ ब्रेकफास्ट बस्छौँ टक्क, हाम्रो मामा रोबिने टक्क एक्स। म भ्यू देखाउँदैछु ल मेरो पछाडिको। अब के गर्नु, यस्तै छ है, यस्तै छ अब है। आज हाम्रो फुल डे चाहिँ रेस्ट हो मैले अघि भन्छ कि, अनि अब हामी आज चाहिँ म पुरै भिडियो एडिट गर्छु कि। फर्स्ट डे सेकेन्ड डेको चाहिँ एडिट गरिसक्नु पऱ्यो, अनि आजको दिनको चाहिँ म पर्सिको दिनतिर एडिट गर्छु है। अब तिमीलाई कहाँ हिमाल देखेको, ए हिमाल देखेको अब अहिले कुहिरो लागेकोमा। सो अब हामी चाहिँ सोलोको रोटी खानु लाग्दैछौँ ल। सोलो कुम्बुको रोटी टक्क ल है त गाइस, हामीले चाहिँ स्टार्ट गर्दैछौँ खानुपर्छ। चिसो न चिसो यी चिसो भइसक्यो। हामी यहाँ प्रतियोगितामा छौँ, प्रवीण भर्सेस महेश। हाम्रो यहाँबाट चाहिँ हाम्रो हाम्रो चिया ब्रेक टक्क। ल हामीले खाना साना खाइसक्यौँ, अनि हामी चाहिँ निस्किँदैछौँ प्रवीण म अनि आशिष मामा। हामी चाहिँ वाइल्ड लाइफ फोटोग्राफी गर्न जान लाग्दैछौँ राष्ट्रिय निकुञ्जमा। ए डस्टबिन कस्तो छ क्या, बोतलहरू र बोतल र क्यानहरू चाहिँ योबाट दिनु अरे, अन्त चाहिँ प्लास्टिक र कागजहरू चाहिँ योबाट दिनु अरे क्या। सही कस्तो है, यहाँ राख्छु नि मलाई निकाल्ने आइडिया क्या, खतरा क्या आइडिया देखाइदिउँ सिम्पल। आफै बुझेँ भोप्टे रहेछ क्या डेटले क्या अन्त है अभि होइन हामी भन्दा दुई तिन दिन माथि मान्छेले लाग्छ यो कोही बाहिरकोहरूले आइडिया दिएको नि त हुनसक्छ सक्छ, उनीहरू त अब हामीभन्दा धेरै गुनामा आएको हुन्छ। हामी चाहिँ अहिले वाइल्ड लाइफ गर्नु जाँदैछौँ रहेछ चुकुली, तर यहाँ फटेङ्ग्रा पनि भेटिएला जस्तो छैन निकुञ्जामा यार। बाघहरू कहाँ छ, सिपिआई समुद्रको जाउँ न दुध कसी हेर्नु, दुधकोसी हामी चाहिँ अहिले हाम्रो तलतिर पाउने घरहरू टोइलेटहरू जत्रै जत्रै है घरहरू जति त छ नि, घरहरू जत्रो छ उयो त घर जति छ है। नयाँ टोइलेट बनाउँदैछु भन्थ्यो प्रवीणलाई चाहिँ मनपर्ने क्या यो झ्याउ नि प्रवीण झ्याउमा है। अहिले हाम्रो मम्मीले भन्नुभएको क्या हामी चाहिँ हुसे देख्दा वा भन्छु मेरो क्या, पहिला चाहिँ हुसे देख्दाखेरि कस्तो बिसुद्ध हुन्छ अरे क्या दिनै बाली अनि बिगार थियो नि त बिगार त किलो अहिले पनि अरे, अनि फेरि जङ्गलमा देखिँदैन अरे क्या ठाउँ नै देखिँदैन अरे। भान्जाहरू तिमीहरू राति सुतिहाल्यो आएर हामी त नाम चाहिँ गरायौँ नि, होइन फोटो पठाइदिएको थियो हेरेन भान्जा देखेँ देखेँ त्यो पनि हेली मार्यो फेरि फेरि राति क्या हेली पनि हेर्नुमा लाग्यो खिच्दै आएको रहेछ जे ठुले क्या मिस्टेक गर्छ है माथि गर्नुपर्छ
स्कुल जात्र ढुङ्गा अम्मा फत्रो त ढुङ्गा है माथि जाउँ जाउँ हामी अलि दुध कोसी हेर्नु चाहिँ जाँदैछौँ त मैले चाहिँ नखाएर हो कि त्यो हामी सगरमाथा चढ्दैछौँ अहिले पत्थरको सगरमाथा ठ्याक्कै है हौ माथि अब यहाँ त झन् कस्तो चाहिएको देख्ने हौ आम्बो ठाउँ त कस्तो चाहिएको देख्ने नि मासतिर तर अनि हिमालय के यस्तै हो नि सगरमाथाहरू पनि यस्तै हुन्छ कालो पत्थर छ अरे क्या सगरमाथा हो हिउँ पर्दैन सगरमाथाको चुचुरामा चाहिँ हिउँ पर्दैन अरे ल हिजो भर्खर थाहा भयो मलाई पनि म रङ पनि हुनसक्छु तर मलाई सुनाउने रङ हुनसक्छ है म रङ भयो भने ठिक छ हामी चाहिँ अब बस्दा बस्दा बोरिङ भयो नि त आज रेस्ट डे डे चाहिँ रेस्टको अब हामीलाई धेरै बस्दा बस्दा वाक्क लागेर चाहिँ नेले घरदेखि ओ दुधकोसी ए यो सगरमाथा त्यो तिरैतिर हुँदै जाँदो रहेछ सगरमाथा अनि नाम्चे यो पाखा पर जति पनि देख्नुहुँदैछ नि सबै उयो हो क्या सत्तिसा ए ओ प्रवीण के अरे ए सल्ला सत्तिसा ल हामी चाहिँ अब यहाँ गफ गर्दै बस्दैछौँ अल्छी लागेर भक्क न भुका भक्क न भुक गफहरू निकाल्दै गफ गर्दै बस्दैछौँ हामी चाहिँ सो मेरो फोर साथी चाहिँ वाइल्ड लाइफ गर्दैछ टक्क हो छिची मेराहरू खिच्दैछ हाम्रो प्रवीण हाम्रो साथीले छिचिमेराहरू खिच्दैछ टक्क अहिले हामी स हामीले खिचेको सबै त्यो हुन्छ नि त्यो चराहरूको फोटो चाहिँ म लगाइदिइहाल्छु है अहिले हेर्नु होला ल टक्क भिडियोमा टक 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 हालिदिन्छु क्या के खिच्दैछ प्रवीणले माथि स्कुल खिच्दो रहेछ अब हामी चाहिँ ग्राउन्ड घुमेर आइसक्यौँ माथि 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 गएर फेरि अब यो ग्राउन्ड टोपी खोल्यो भने जाडो हुन्छ टोपी लगायो भने अप्ठ्यारो हुन्छ के भयो होइन ब्ल्याङ्केट अन टु कोल्ड अरे ब्ल्याङ ए ब्ल्याङ्केट अफ टु कोल्ड ब्ल्याङ्केट अन टु हट वान लेग आउट पर्फेक्ट अरे यहाँ चाहिँ रिहर्सल हुँदैछ बस न यहाँ चाहिँ विदाउट चिया चाहिँ बस्न सकिँदैन रहेछ होइन म्याम चिया चाहिँ जहिले पनि हो यहाँ चाहिँ भोलिको लागि रिहर्सल रहेछ कराउँदै जुत्दै भन्नु चाहिँ नभएको है चिट्ठा नम्बर भन्नु त्यही काटिदिन्छु कि भनेको हेर्दा पाइयो नि त तपाईँलाई 50,000 है 500 50,000 सो गाइस यहाँ चाहिँ हामीले 500 चिट्ठा काटेर चाहिँ यहाँ हामीले चाहिँ 50,000 जित्न सक्ने मौका चाहिँ हामीले यहाँ पाउँदैछौँ अनि यहाँ चाहिँ 500 टिकट काटेर चाहिँ 50,000 चाहिँ उपहार रहेछ जित्नेलाई होइन तब अब यहाँ चाहिँ यो पारेर चाहिँ प्रवीण चाहिँ प्रवीण र म चाहिँ बेस काम जाने भनेर चाहिँ योजना भइरहेको छ होइन प्रवीण ए 50,000 चाहिँ स्योर हामीलाई नै पर्दैछ हेलो 50,000 कहाँ छौ हेलो हेलो 50,000 ल हामीले प्रोग्राम खिच्नुपर्ने स्कुल चाहिँ यहाँ पछाडि छ अब हामी चाहिँ बुका अब हामी चाहिँ फेरि रुम जाँदैछौँ आज आजको रेस्ट दिन पनि सकिहाल्यो अब भोलि पर्सि निकोर्सी चाहिँ हाम्रो
दिमाग तातिन्छ।